आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम विश्व अर्थतन्त्रमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। दर्शकहरू, नेपाली अर्थतन्त्रको आकार पनि क्रमशः बढ्दै गएको छ र विश्व अर्थतन्त्रमा हुने घटनाहरू, उतार चढावहरू, बजारको स्थिति, अन्तर्राष्ट्रिय संस्थाहरूले लिने निर्णयहरू, नीतिहरूबाट पनि नेपालको अर्थतन्त्र प्रभावित हुन थालेको छ र छिमेकी राष्ट्रहरूका गतिविधिबाट पनि नेपालको अर्थतन्त्र प्रभावित हुन थालेको छ। यस सन्दर्भमा हामीले विश्व अर्थतन्त्रका गतिविधिहरू यहाँहरू समक्ष पुर्याउने उद्देश्यले कार्यक्रम विश्व अर्थतन्त्रको सुरुवात गरेका छौँ। यो कार्यक्रम प्रत्येक शुक्रबार बेलुका 7 बजेदेखि 7:30 बजेसम्म प्रसारण गरिन्छ। दर्शकहरू, आजको प्रसारणमा हामीले सर्वप्रथम राख्दैछौँ भारतीय अर्थमन्त्रीले संसदमा प्रस्तुत गर्नुभएको बजेटबाट। भारतीय अर्थमन्त्रीले केही दिन अगाडि मात्रै भारतको संसदमा सन् 2021-22 को आर्थिक वर्षका लागि 35 लाख करोडको बजेट प्रस्तुत गर्नुभएको छ। भारतले यो आगामी वर्षको बजेटमा पूर्वाधारतर्फ थुप्रै रकम विनियोजन गरेको छ। यसै गरी कृषि स्वास्थ्य क्षेत्रमा पनि भारतले ठुलो रकम लगानी गर्दैछ र हाम्रो प्रमुख व्यापारिक साझेदार भारतले प्रस्तुत गरेको बजेट र यो बजेटबाट नेपालको अर्थतन्त्रमा समेत पर्ने प्रभावका बारेमा प्रस्तुत गर्दैछौँ यो एउटा रिपोर्ट। नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार र नेपालको आर्थिक विकासमा समेत सघाउ पुर्याइरहेको छिमेकी देश भारतको संसदमा त्यहाँका अर्थमन्त्री सीतारमणले आगामी आर्थिक वर्ष सन् 2021-22 का लागि नयाँ बजेट प्रस्तुत गर्नुभएको छ। बजेट प्रस्तुत गर्दै भारतीय अर्थमन्त्रीले बजेट 6वटा महत्वपूर्ण खम्बामा उभिएको बताउनुभयो। भारतीय बजेटमा स्वास्थ्य र जनहित, भौतिक र वित्तीय पूर्वाधारको विकास, समावेशी विकास, मानव संसाधनको विकास, न्यूनतम सरकारी हस्तक्षेप र अधिकतम सुशासनलाई जोड दिएको बताउनु भएको छ। कोभिडले ग्रस्त अर्थतन्त्रलाई उकास्ने र आत्मनिर्भर भारत बनाउने अभियानलाई बजेटमा विशेष रूपमा समेटिएको अर्थमन्त्रीले बताउनु भएको छ। सरकारले भारतीय उत्पादनलाई जोड दिँदै मेड इन इन्डियाको नारालाई सार्थक बनाउन थुप्रै वस्तुहरूमा भन्सार वृद्धि गरेको छ, जसमा कृषि उपजमा समेत भन्सार वृद्धि गरिएको छ। सोलर इन्भर्टर, सोलर लालटिनमा भन्सार वृद्धि गरिएको छ। सुती धागो आयातमा विगतमा कुनै भन्सार नलागेकोमा अबदेखि 10% भन्सार लगाउने व्यवस्था गरिएको छ। कृषि क्षेत्रको भौतिक पूर्वाधार र यो क्षेत्रको विकासका लागि पेट्रोलियम पदार्थ, युरिया मल, स्याउ, कच्चा भटमास, सूर्यमुखी तेल, कच्चा पाम तेल, काउली, चना र नास्पातीमा शेष कर लगाउने व्यवस्था भएको छ। बजेटमा स्वास्थ्य क्षेत्रको विगतको बजेटमा 135% वृद्धि गरी 22 खर्ब 38 अर्ब पुर्याइएको छ। कोरोनाबाट प्रभावित उद्योगहरूलाई राहत उपलब्ध गराउन पनि उल्लेख्य मात्रामा बजेट विनियोजन गरिएको छ। आगामी बजेटमा 55 लाख करोड रुपियाँ भौतिक पूर्वाधारको विकासका लागि खर्च गर्ने योजना भारत सरकारले गरेको छ। कृषि क्षेत्रमा पनि भारतले कृषकहरूलाई अनेक सहुलियतको घोषणा गरेको छ। पेट्रोलियम पदार्थ, मदिरा, अन्य कृषि उपजमा लगाइएको शेष करबाट उठेको रकम पनि कृषि क्षेत्रमा लगानी गर्ने अर्थमन्त्री सीतारमणको भनाइरहेको छ। कृषि क्षेत्रका लागि 13 खर्ब 15 अर्ब रुपियाँ विनियोजन गरिएको छ। सरकारले किसानलाई उत्पादनको न्यूनतम समर्थन मूल्य तोकेर प्रमुख खाद्यान्न बाली खरिद गर्नका लागि पनि ठूलो बजेट विनियोजन गरेको छ। कृषि क्षेत्रको विकासको लागि कृषि भौतिक पूर्वाधार कोषको व्यवस्था गरिएको छ। किसानहरूलाई सहुलियत ब्याजमा ऋण उपलब्ध गराउन 16 खर्ब 50 अर्ब बजेट विनियोजन गरिएको पनि भारतीय अर्थमन्त्रीले बताउनु भएको छ। भारतीय बजेटमा सौर्य ऊर्जाका लागि 10 अर्ब र पूर्ण नवीकरणीय ऊर्जाका लागि 15 अर्बको अनुदानको घोषणा पनि गरिएको छ। भारत सरकारले त्यहाँका एआर इन्डिया लगायतका केही सरकारी कम्पनीहरू निजीकरण गरेर समेत ठूलो रकम सङ्कलन गर्ने लक्ष्य राखेको छ। बीमा क्षेत्रमा विदेशी लगानीको हिस्सालाई 49%बाट बढाएर 54% सम्म गर्न पाउने व्यवस्था भएको छ। बैंकमा रहेको निक्षेपको बीमाले धान्ने रकमलाई 1 लाखबाट बढाएर 5 लाख पुर्याइएको छ। आगामी आर्थिक वर्षको भारतीय बजेटमा 9.5% को वित्तीय घाटा अनुमान गरिएको छ। भारतले नेपाललाई दिने सहयोगमा यो वर्ष बढाएर 16 अर्ब नेपाली रुपियाँ पुर्याइएको छ। भारतले विगतमा जस्तै भुटानलाई सबैभन्दा बढी 30 अर्बको सहयोग उपलब्ध गराउने व्यवस्था पनि गरेको छ।
भारतले सन् 2021-22 लागि जुन बजेट घोषणा गरेको छ यसले नेपालको अर्थतन्त्रमा पर्न सक्ने प्रभावका बारेमा हामीले अर्थविद डाक्टर डिल्लीराज खनालसँग कुराकानी गरेका छौँ। डाक्टर साहब, भारतले जुन आगामी आर्थिक वर्षको लागि जुन अप्रिल महिनादेखि सुरु हुने उसको आर्थिक वर्ष छ त्यसका लागि बजेटको घोषणा गरेको छ। यसले नेपालको अर्थतन्त्रमा खास केही प्रभाव पर्ने देखिन्छ डाक्टर साहब? भारतको र नेपालको बिचमा व्यापारिक वा आर्थिक अझ व्यापारिक र विशेष सम्बन्ध छ, विशेष सुविधाजन्य व्यापार सम्बन्ध छ हाम्रो। त्यसपछि हाम्रो विनिमय भयो। व्यापारको चाहिँ 60% भन्दा बढी हिस्सा हाम्रो भारतसँग हुने गरेको छ र भारतबाट आउने सहायता वा प्रत्यक्ष लगानीले पनि हाम्रो विकास निर्माणमा ठुलो असर प्रभाव पार्ने हुनाले पनि र जब मैले खुला सिमाना र अनि विशेष व्यापारिक सम्बन्ध र अनि सँगै त्यसको अन्तर सम्बन्ध चाहिँ तपाईको कृषिसँग पनि हैन, कृषिका प्राथमिक वा अरू वस्तुहरूसँग पनि जोडिएको हुनाले भारतले लिने समग्र विकासको नीति, भारतले लिने तपाईको चाहिँ करको नीति वा विभिन्न प्रकारका चाहिँ तपाईको सुविधाहरू, लगानीको निम्ति आकर्षित गर्ने विभिन्न प्याकेजहरू इत्यादिले तपाईको प्रत्यक्ष वा परोक्ष रूपमा नेपालको अर्थतन्त्रमा प्रभाव पार्छ भन्ने मलाई लाग्छ। खास गरी अब यो कृषि क्षेत्रमा भारतले विभिन्न वस्तुहरूमा यो कृषि सेस ट्याक्स लगाउने भनेर भनिराखेको छ। त्यसमा युरिया मल, सूर्यमुखी तेल, कच्चा पाम तेल यी लगायतमा सेस ट्याक्स लगाउने र यसबाट उठेको पैसा कृषि क्षेत्रमा खर्च गर्ने भनेर भनिराखेको छ। यसले हाम्रो कृषि क्षेत्र अझ बढी जुन परनिर्भर छ त्यसलाई अझै बढी परनिर्भर बनाउने खतरा कति देखिन्छ डाक्टर? हाम्रो रूपमा दुईटै किसिमबाट हेर्नुपर्ने हुन्छ। एउटा हाम्रो कृषि उत्पादन लागत हैन, विभिन्न कृषिमा सिँचाइदेखि लिएर अरू कृषि सामग्रीहरूमा भारतको नीतिले खुला सिमाना अनि हाम्रो अघि भने जस्तो विशेष व्यापार सम्बन्धको कारणले। अर्को चाहिँ तपाईको उत्पादनमा खास गरिकन भारत केही वर्षदेखि तपाईको न्यूनतम मूल्य, समर्थन मूल्य जसमा चाहिँ लागतको 1.5% भन्दा बढी दिने गरेका छौँ हामीले भनेर बजेटमा पनि उल्लेख भएको छ। त्यसो भएको हुनाले पनि तपाईँले भने जस्तो उसले चाहिँ नि कर लिने, तर त्यो करभन्दा बढी छुट चाहिँ नि कृषकलाई दिने गर्दाखेरि तपाईको उत्पादन लागतदेखि लिएर हाम्रो बजारसम्म हैन असर पर्ने हुनाले पनि सोझै तपाईको हाम्रो कृषि उत्पादनमा हाम्रा कृषकहरूलाई चाहिँ त्यसको असर पर्छ र त्यसका कारणले यसै पनि हामी भारतबाट खाद्यान्नदेखि लिएर हरेक प्रकारका कृषिजन्य वस्तुहरू जसरी हामीले आयात गरिरहेछौँ त्यो अझ झन् चाहिँ आयात बढ्ने र हाम्रो कृषि क्षेत्र, हाम्रा कृषकहरू अझ चाहिँ प्रतिस्पर्धामा चाहिँ आउनु नसक्ने एउटा थप चाहिँ स्थिति बन्छ कि भन्ने एउटा खतरापूर्ण स्थिति देखिन्छ। हजुर, एउटा जस्तो अब भारतको नारा अहिले मेकिङ इन्डिया आफै उत्पादनमा जोड दिइराख्या छ, विभिन्न वस्तुमा भन्सार बढाएको छ। यसले अब भारतसँगको हाम्रो निरन्तर बढ्दो व्यापार घाटालाई कम गर्न हाम्रो निर्यात बढाउन जरुरी छ। हाम्रा केही सरसामग्रीहरूले जुन भारतीय बजारमा स्थान पाएका छन् त्यसमा पनि प्रभाव पर्ने देखिन्छ डाक्टर साहब यो अहिलेको बजेटको व्यवस्थाले। जस्तो सुन चाँदीको आयातमा पनि भन्सार कम गर्ने भनेको छ उसले। हजुर, व्यापार चाहिँ त्यो अलिकति चाहिँ चोरी व्यापार चाहिँ कम होला, त्यो एउटा पक्ष छ भने अर्कोतिर केही जस्तो तपाईँको स्टिलदेखि लिएर हैन अरू जुन चाहिँ हामीले पनि बाहिरबाट कच्चा पदार्थ मगाउँछौँ हैन, त्यसकोमा चाहिँ केही सस्तो गरे हुनाले हाम्रा यस्ता उत्पादनहरू हाम्रो प्रतिस्पर्धामा अलिक चाहिँ गाह्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को चाहिँ के देखिन्छ, जहाँसम्म महँगो कुरामा चाहिँ के देखिन्छ भने पाम आयलमा अनि त्यसपछि सोयाबिनमा मार्जिनली चाहिँ उसले तपाईँको भन्सार चाहिँ बढाएको छ। त्यसो भए हुनाले अब पाम आयलमा त अलिकति समस्या परेको भारतले रोकिएको, तर पनि एउटा साप्टाको हिसाबले एउटा शून्य भन्सार सुविधा हामीले प्राप्त गर्ने र विशेष पहल गर्ने हो भने त्यसबाट केही लाभ लिन
सकिने स्थिति छ। त्यसो भएर पनि तपाईँले केही भएका महँगो भएका र केही सस्तो भएका चिजहरूलाई तपाईँले तुलना गरेर हेर्नुभयो भने केहीमा चाहिँ नि समस्या छ, केहीमा चाहिँ नि हामीले विशेष पहल गरेर चाहिँ नि फाइदा लिन सक्ने स्थिति छ भन्ने देखिन्छ। हस् हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हस्, नमस्ते। दर्शकहरू, विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसका कारण विश्व अर्थतन्त्र सन् 2020मा निकै नै प्रभावित बन्यो र थुप्रै राष्ट्रहरूको अर्थतन्त्र विकास भएन, सङ्कुचन हुन गयो र अन्तर्राष्ट्रिय मुद्रा कोषले चालु वर्ष 2021मा विश्व अर्थतन्त्रले गति लिने अनुमान गरेको छ र आफैले गरेको गत अक्टोबर महिनामा गरेको अनुमानलाई बढाएर अन्तर्राष्ट्रिय मुद्रा कोषले विश्व अर्थतन्त्रमा थप सुधार हुने प्रक्षेपण गरेको छ। यस सन्दर्भमा प्रस्तुत गर्दैछौँ यो एउटा रिपोर्ट। अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफले आफ्नो मुख्यालय वाशिंटन डीसीमा विज्ञप्ति जारी गर्दै सन् 2021मा पनि विश्व अर्थतन्त्र अनिश्चित नै रहने र कोभिड पूर्वको अवस्थामा विश्व अर्थतन्त्र फर्कन भने अझै समय लाग्ने जनाएको छ। आइएमएफले सन् 2020मा विश्व अर्थतन्त्रको आकार 3.5%ले खुम्चिने पछिल्लो प्रक्षेपण गरेको छ। यसभन्दा अगाडि आइएमएफले 4.4%ले विश्व अर्थतन्त्रको आकार खुम्चिने अनुमान गरेको थियो। सन् 2021मा भने विश्वको आर्थिक वृद्धि दर 5.5% हुने आइएमएफको अनुमान छ। गत अक्टोबर महिनामा विश्व अर्थतन्त्रको विकास दर 5.2% को अनुमान गरेको आइएमएफले संयुक्त राज्य अमेरिका, जापान लगायतका ठूला अर्थतन्त्रले आर्थिक नीतिमा गरेको सुधार र खोप द्रुत गतिमा सुरु भएको भन्दै आफ्नै अनुमानलाई 0.3%ले बढाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रमुख अर्थशास्त्री गीता गोपीनाथले अमेरिकी राष्ट्रपति जो बाइडेनको विश्वमा कोरोना विरुद्धको खोप अभियानमा विश्व स्वास्थ्य संगठनलाई आर्थिक सहयोग गर्ने घोषणाले कोरोना नियन्त्रणमा ठूलो सहयोग पुग्ने र यसले अर्थतन्त्रको विकासमा पनि प्रत्यक्ष सहयोग पुग्ने बताउनु भएको छ। उहाँले अहिले भाइरसको प्रकोप फैलिने र खोप अभियान सञ्चालन गर्न दुई काम चलिरहेको र यी दुईमा कुन बढी प्रभावित हुन्छ त्यसले पनि विश्व अर्थतन्त्रको गति निर्धारण गर्ने पनि बताउनु भएको छ। कोभिडका कारण सन् 2020 र 21मा 9 करोड मानिस गरिबीको रेखामुनि पुग्ने र यसले 2 दशक यता गरिबीको रेखामुनि रहेका मानिसलाई त्यसबाट माथि उठाउने विश्वव्यापी प्रयासमा गहिरो अवरोध सिर्जना गर्ने पनि अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषकी प्रमुख अर्थशास्त्री गोपीनाथले विकसित राष्ट्रहरू यो महामारीको प्रभावबाट चाँडै बाहिर निस्कन सक्ने तर गरीब राष्ट्रहरूलाई यो धक्काबाट बाहिर निस्कन अन्तर्राष्ट्रिय सहयोग जरुरी हुने पनि बताउनु भएको छ। दर्शकहरू, कोरोनाको बीचमा पनि आफ्नो अर्थतन्त्रको गतिलाई अगाडि बढाउन समर्थ हुने चीनले मास्क र अन्य उपकरणहरू, कोरोनाबाट बच्ने अन्य उपकरणहरूको निर्यातबाट ठूलो रकम आर्जन गरेको छ। प्रस्तुत गर्दैछौँ यसबारेको यो रिपोर्ट। कोभिडको प्रकोप सुरु भएपछि चीनले 2 खर्ब 20 अर्ब भन्दा बढी थान विभिन्न प्रकारको मास्क निर्यात गरेको छ। यसैगरी मुख छोप्ने प्रोटेक्टिभ गियर पनि उल्लेख्य मात्रामा निर्यात गरेको चीनको वाणिज्य मन्त्रालयले जनाएको छ। कोरोना महामारी सुरु भएपछि सन् 2020 को सुरुका दिनहरूमा अन्य आर्थिक गतिविधिहरू करिब करिब ठप्प भएको बेलामा मास्कको उत्पादन र निर्यातले चीनको अर्थतन्त्रमा दरिलो योगदान गरेको चीनिया वाणिज्य मन्त्रालयको भनाइरहेको छ। चीनिया वाणिज्य उपमन्त्रीले पत्रकारहरूसँग कुराकानी गर्दै मास्कका अतिरिक्त चीनले 2 अर्ब 30 करोड थान प्रोटेक्टिभ गियर र 1 अर्ब थान कोरोना परीक्षण किट पनि निर्यात गरेको जानकारी दिनुभएको छ। चीनिया मन्त्रीले चीनले व्यापार मात्र गरेको नभई अत्याधिक माग रहेको बेलामा मास्क, प्रोटेक्टिभ गियर र कोरोना परीक्षण किट उत्पादन र निर्यात गरेर कोरोना विरुद्धको विश्वव्यापी अभियानमा योगदान गरेको पनि बताउनुभयो। चीनले मास्क मात्रै 52 अर्ब 60 करोड अमेरिकी डलर बराबरको निर्यात गरेको चीनिया भन्सार अधिकारीहरूले बताएका छन्। चीनले निर्यात गरेको मास्क चीन बाहिर रहेको जनसङ्ख्यालाई प्रति व्यक्ति 40 वटा भन्दा बढी दरमा पुग्ने संख्यामा रहेको पनि भन्सार अधिकारीहरूले जनाएका छन्।
सन् 2019 को अन्त्यतिर चीनबाटै सुरु भएको कोरोनाको प्रकोप नियन्त्रण गर्न पनि चीन सफल देखिएको छ, जसका लागि चीनले निकै कठोर बन्दाबन्दी गरेको थियो। सन् 2020 मा कोभिडको प्रकोपको बेलामा पनि आर्थिक विकासलाई सकारात्मक स्थितिमा राख्न चीन मात्रै सफल भएको थियो। अर्थतन्त्रलाई सकारात्मक गतिमा नै राख्न सफल भए तापनि चीनको वाणिज्य मन्त्रालयले चीनले अहिले पनि वैदेशिक व्यापार र लगानीमा अनेक प्रकारका जटिल समस्याको सामना गरिरहेको बताएको छ। दर्शकहरू, युरोपीय महासङ्घबाट केही समय अगाडि मात्र अलग भएको बेलायतले विभिन्न अन्य व्यापारिक साझेदारहरूको खोजी गरिराखेको छ। बेलायतले प्रशान्त क्षेत्रीय व्यापार समूहको सदस्यताका लागि आवेदन दिने जनाएको छ भने संयुक्त राज्य अमेरिकासँग पनि नयाँ व्यापार सम्झौताका लागि आग्रह गरेको छ। तर अमेरिकाले बेलायतसँगको सम्झौतालाई व्यापार सम्झौतामा अहिले नै हतार गर्न आवश्यक नरहेको जनाएको छ। यस सम्बन्धमा यो एउटा रिपोर्ट। बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले अमेरिकी राष्ट्रपति जो बाइडेनसँग दुई देशबीच नयाँ व्यापार सम्झौता आवश्यक रहेको बताउनु भएको छ। बेलायतले युरोपीय महासंघ छोडेको र अमेरिकामा नयाँ राष्ट्रपति जो बाइडेनले पेरिस जलवायु सम्झौतामा अमेरिका पुनः सहभागी हुने घोषणा गर्नुभएको र साथै कोरोनाले विश्व अर्थतन्त्र नराम्रोसँग प्रभावित भएको सन्दर्भमा बेलायतले अमेरिकासँग नयाँ व्यापार सम्झौताको आवश्यकता महसुस गरेको बेलायतका प्रधानमन्त्रीको कार्यालयले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। अमेरिका र बेलायत बीच नयाँ व्यापार सम्झौताको अहिले अमेरिकालाई भन्दा बेलायतलाई बढी आवश्यक रहेको छ। व्हाइट हाउसका प्रेस सचिव जेन पसाकीले अमेरिकी राष्ट्रपति जो बाइडेनको अहिले सम्पूर्ण ध्यान कोरोना भाइरसको नियन्त्रण गर्ने र यसबाट प्रभावितहरूलाई यथाशीघ्र चाँडो राहत वितरण गर्ने भएको बताउनु भएको छ। अमेरिका सामु अहिले अन्य प्राथमिकता रहेकाले बेलायतसँगको व्यापारिक सम्झौता सम्पन्न गर्ने समय सीमा निर्धारण गर्न हतार नभएको बताउनु भएको छ। राष्ट्रपति बाइडेनले योजना गर्नुभएको 1900 अर्ब डलरको राहत प्याकेज कार्यक्रम अमेरिकी कांग्रेसबाट पारित गराउने विषयलाई सबैभन्दा बढी प्राथमिकतामा राख्नु भएको छ। नवनियुक्त अमेरिकी अर्थमन्त्री जेनेट एलेनले पनि बेलायतसँग नयाँ व्यापार सम्झौताको आवश्यकतालाई राष्ट्रपति जो बाइडेनले पनि महसुस गर्नुभएको भए तापनि अमेरिकी कामदारहरूको हितका लागि उल्लेखीय रकम खर्च नगरी र भौतिक पूर्वाधारको विकास कार्यक्रमलाई अगाडि नबढाई राष्ट्रपति बाइडेनले कुनै पनि नयाँ व्यापार सम्झौतामा हस्ताक्षर नगर्ने प्रश्न पार्नु भएको छ। बेलायती प्रधानमन्त्रीको कार्यालयले प्रधानमन्त्री जोन्सन र अमेरिकी राष्ट्रपति बाइडेन बीच दुवै देश बीचको स्वतन्त्र व्यापार सम्झौताले दुवै पक्षलाई पुग्ने फाइदाका विषयमा कुराकानी गर्नुभएको जनाएको छ। छलफलमा बेलायतका प्रधानमन्त्रीले दुवै देशबीचको व्यापार सम्झौता जतिसक्दो चाँडो सम्पन्न गर्न आफू प्रतिबद्ध रहेको बताउनु भएको पनि बेलायती प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। दर्शकहरू, पूर्व अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनको बेला चीन र अमेरिका बीचको व्यापार सम्बन्ध निकै बिग्रियो र यसलाई व्यापार युद्धकै संज्ञा दिइयो। अहिले नयाँ अमेरिकी राष्ट्रपति जो बाइडेनले पदभार सम्हाल्नु भएपछि दुई देश बीचको दुई ठुला अर्थतन्त्रको बीचमा जुन द्वन्द्व देखियो, व्यापार युद्ध देखियो, यो युद्ध चाँडै अन्त्य हुने अनुमान गरिए तापनि संयुक्त राज्य अमेरिकाले चीनसँगको व्यापारको सम्बन्धमा पूर्व राष्ट्रपतिले लिनुभएको निर्णयलाई तुरुन्तै बदल्ने सङ्केत देखाएको छैन र वर्तमान राष्ट्रपति जो बाइडेनले कोरोना खोप सबै अमेरिकीलाई लगाउने र कोरोनाबाट ग्रस्त भएको अमेरिकी अर्थतन्त्रलाई माथि उकास्ने अभियानलाई प्राथमिकतामा राख्नु भएको कारणबाट पनि यो विषय ओझेलमा परिएको देखिएको छ। यस सम्बन्धमा यो रिपोर्ट। चीनसँगको व्यापारमा अनेक बन्देजहरू लगाएर व्यापार युद्ध नै सुरु गरेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउसबाट विदा भए तापनि चीन र अमेरिका बीचको व्यापार क्षेत्रमा देखेको तनाव अन्त्य हुने अवस्था देखिएको छैन। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनलाई चीनसँगको तनावपूर्ण सम्बन्ध पूर्व राष्ट्रपति ट्रम्पबाट विरासतका रूपमा प्राप्त भएको छ। ट्रम्प प्रशासनले आफ्नो 4 वर्षे शासनकालमा अमेरिकाको सबैभन्दा ठूलो आर्थिक प्रतिस्पर्धी चीन विरुद्ध अनेक प्रकारका दबाव सिर्जना गर्न
गर्नमै समय खर्च गर्यो। ट्रम्प प्रशासनले आखिरी समयमा थप चिनिया वस्तुहरूको आयातमा महसुल बढाउने र ठूला चिनिया कम्पनीहरूलाई अमेरिकामा लगानी र व्यापार गर्न बन्देज लगाउने कार्य गरेको थियो। राष्ट्रपति बाइडेनको भाषा फरक भए तापनि चीन विरुद्ध लगाइएको विभिन्न प्रकारका अवरोधहरू हटाउन उहाँले हतार नगर्ने कूटनीतिज्ञहरूले बताएका छन्। जेपी मोर्गान कम्पनीका रणनीतिकार सिल्भिया सेडले बाइडेन प्रशासनका महत्त्वपूर्ण पदमा नियुक्त गरिएका वरिष्ठ अमेरिकी अधिकारीहरूले चीनप्रति व्यक्त गरेको धारणालाई हेर्दा पनि चीनप्रतिको अमेरिकी व्यापार नीतिमा चाँडै परिवर्तन हुने सम्भावना कम रहेको उल्लेख गर्नुभएको छ। अर्थमन्त्रीको पदका लागि मनोनित जेनेट एलिनले चीनले व्यापारमा गरिरहेको अवैध प्रक्रियाको विषयलाई अमेरिकाले उचित स्थानमा उठाउने बताउनु भएको छ। अमेरिकाले चिनिया सामानहरूको आयातमा भन्सार वृद्धि गरेको 2 वर्षपछि सन् 2020मा भएको सहमति अनुसार केही सरसामग्रीको भन्सार कम गर्न दुवै पक्ष सहमत भएका थिए, जस अनुसार चीन $200 अर्ब मूल्यका अमेरिकी उत्पादकहरू खरिद गर्न सहमत भएको थियो भने अमेरिकाले $160 अर्ब का चिनिया उत्पादनमा थप कर लगाउने सहमति भएको थियो। यो सहमति कार्यान्वयनमा भने अझै आइसकेको छैन। 2020 को अन्त्यतिर पनि ट्रम्प प्रशासनले ठूला चिनिया प्रविधि कम्पनीहरूलाई अमेरिकामा कारोबार गर्न बन्देज लगाएको थियो। चीन र अमेरिका बीचको व्यापार युद्धले दुवै पक्षलाई क्षति पुगेको छ। अमेरिकामा चिनिया कम्पनीहरूले गरेको लगानी र चीनमा हुने गरेको अमेरिकी निर्यातबाट 26 लाख मानिसहरूले रोजगारी प्राप्त गरेको तथ्याङ्क छ। यसभन्दा बाहेक चीनमा मध्यवर्गको आमदानी र उपभोग बढिरहेको र सन् 2026 सम्म चिनिया मध्यम वर्गीय उपभोक्ताको संख्या संयुक्त राज्य अमेरिकाको कुल जनसंख्यालाई उछिन्ने भएबाट पनि चिनिया बजार अमेरिकी उत्पादनका लागि निकै महत्त्वपूर्ण हुने विश्लेषण गरिएको छ। चिनिया सामानहरू सस्तो हुने हुनाले सर्वसाधारण अमेरिकीहरूले कम खर्चमा सरसामग्री प्राप्त गर्ने भएकाले बचत गर्ने मद्दत पुग्ने देखिन्छ। चीनसँगको व्यापारको विषयलाई अमेरिकाले व्यापारको दृष्टिकोणबाट मात्रै नहेरेर रणनीतिक आवश्यकताको आधारमा मूल्याङ्कन गरेर कदम चाल्ने बाइडेन प्रशासनको तयारी देखिएको छ। बाइडेन प्रशासनले सबैभन्दा पहिले सबै अमेरिकीलाई कोरोना खोप दिने र कोरोनाग्रस्त भएको अमेरिकी अर्थतन्त्रलाई माथि उकास्ने कार्यलाई प्राथमिकता राखेकोले पनि चीनसँगको व्यापारको विषयले प्राथमिकता पाएको छैन। चीनले भने अमेरिका र चीन बीच देखिएका व्यापारिक गतिविधिहरूलाई मिलेर समाधान गर्नुपर्ने बताउँदै आएको छ। दर्शकहरू, नेपालमा शेयर बजार आकाशिएको छ। यसैगरी अन्तर्राष्ट्रिय बजारमा पनि शेयर इन्डेक्स बढेको छ। प्राय सबै अन्तर्राष्ट्रिय जुन बजार छन्, जुन अन्य राष्ट्रका शेयर बजारहरू छन्, ती प्राय सबैमा निरन्तर वृद्धि भएको छ। अमेरिकी शेयर बजारमा निकै वृद्धि भएको छ। भारतीय शेयर बजार पनि बढेको छ। जापानको शेयर बजार निक्के पनि बढेको छ र केही कोरियाको इन्डेक्स भने केही घटेको छ। चाइना साङ्घाई कम्पोजिट पनि केही घटेको छ। तर समग्रमा शेयर बजार बढेकै स्थिति देखिएको छ। यस सम्बन्धमा प्रस्तुत गर्दैछौँ यो एउटा रिपोर्ट। यो हप्ता विश्वका प्राय सबै शेयर बजार उकालो लागेको देखिएको छ। कोरोना भाइरसको खोप दिने काम व्यापक रूपमा जारी रहेको र विश्व अर्थतन्त्र सामान्यकरणतर्फ गइरहेकोले शेयर बजारमा निरन्तर वृद्धिको विज्ञहरूको अनुमान छ। विश्वका 50 वटा शेयर बजारमा निरन्तर वृद्धि भएर 2 हप्ता अगाडि पुगेको उच्चतम बिन्दुमा पुग्ने क्रममा रहेको देखिएको छ। अमेरिकी शेयर बजारमा नास्डाक कम्पोजिट र S&Pमा उल्लेख्य वृद्धि भएको छ। यो हप्ता जापानी इन्डेक्स निकीमा पनि वृद्धि हुन गएको छ। विश्व शेयर बजारमा देखेको सुधारले विश्व अर्थतन्त्रको सुधारमा सबैको विश्वास बढेको शेयरका रणनीतिक विज्ञ जुम्पी तानाकाले बताउनु भएको छ। विश्व मुद्रा बजारमा अहिले प्रशस्त तरलता रहेको र कोरोना खोप र अमेरिकामा भएको नेतृत्व परिवर्तनका कारण विश्वस्त भएर लगानीकर्ताहरू बजारमा उत्रिएकोले शेयर बजार तातेको पनि उहाँले बताउनुभयो। भारतीय शेयर बजारमा पनि निरन्तर वृद्धि भएर मुम्बई सेन्सेक्सले 50,000 को बिन्दु छोएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले घोषणा गर्नुभएको $19 अर्ब को राहत प्याकेज चाँडै कार्यान्वयनमा आउने अनुमान र साथै अमेरिकाको बेरोजगारी दर अनुमान गरिए भन्दा कम रहेको तथ्याङ्क जारी भएका कारणबाट पनि शेयर बजार उकालो लाग्न मद्दत पुगेको देखिएको छ। अमेरिकी डलरको मूल्य पनि निरन्तर बढिरहेको छ। सुमितोमो सित्सुई बैंकका लगानी महाप्रबन्धक अरिहिरो नागाताले विश्व अर्थतन्त्रमा देखेका सुधारका संकेतले लगानीकर्ता उत्साहित भएर आक्रामक रूपमा लगानी गर्न थालेको
रहेको बताउनु भएको छ। उता शेयर बजारमा देखिएको निरन्तर वृद्धिको पछाडिका कारणको समीक्षा र मूल्याङ्कन पनि हुन थालेको छ। अमेरिकी डलर बलियो भएपछि विश्व बजारमा सुनको मूल्य 2 महिना यता सबैभन्दा कम भएर $1,785 कारोबार भएको छ। विश्व बजारमा तेलको मूल्यमा पनि ओपेकले उत्पादन घटाउने निर्णय गरेपछि केही बढेको छ र $55 देखि $60 प्रति ब्यारेलको हिसाबले बजारमा कारोबार भइरहेको छ। अब अन्तर्राष्ट्रिय बजारका बारेमा केही जानकारी गराउँदछौँ दर्शकहरू। अन्तर्राष्ट्रिय बजारमा शुक्रबार सुनको मूल्यमा सामान्य वृद्धि देखिएको छ। सुनको मूल्यमा 0.19% वृद्धि भएर सुन $1,803.46 कारोबार भएको छ। यसैगरी विश्व बजारमा तेलको मूल्य पनि शुक्रबार केही बढेको देखिएको छ। तेलको मूल्य 0.53 बढेर $57.08 कारोबार भएको छ। र शेयर बजार, भारतीय शेयर बजार मुम्बई सेन्सेक्स निकै बढेको देखिएको छ र यो 50,000 को अङ्क मुम्बई सेन्सेक्सले नागेको छ। यसैगरी जापानी शेयर इन्डेक्स नेकीमा पनि वृद्धि देखिएको छ। 437.24 अङ्कको वृद्धि भएर निके 28,779 अङ्कमा शुक्रबार बन्द भएको छ। कोरियाको कोस्पी शेयर इन्डेक्समा पनि गिरावट देखिएको छ। 1.35 अङ्कले गिरावट आएर कोस्पी 3,120 अङ्कमा बन्द भएको छ। अमेरिकी शेयर बजार डाउ जोन्समा 75 अङ्कले वृद्धि भएर 31,025 अङ्कमा बन्द भएको छ। यसैगरी अमेरिकी शेयर इन्डेक्स S&P मा पनि वृद्धि देखिएको छ। 0.23 अङ्कले बढेर S&P 3,873.50 अङ्कमा बन्द भएको छ। न्यास्ड्याकमा पनि वृद्धि देखिएको छ। 25.75 अङ्कले बढेर न्यास्ड्याक 13,573.25 अङ्कमा बन्द भएको छ। जर्मन शेयर बजार ड्याक्समा सामान्य गिरावट आएको छ र यसमा 0.1% गिरावट आएर 14,060.29 अङ्कमा जर्मन बजार बन्द भएको छ। उता हङकङको हाङसेङमा सामान्य वृद्धि देखिएको छ। 0.6% वृद्धि भएर हाङसेङ 29,113.50 अङ्कमा बन्द भएको छ। चाइनाको साङ्घाई कम्पोजिट, चीनको साङ्घाई कम्पोजिटमा सामान्य गिरावट आएको छ र साङ्घाई कम्पोजिटमा 0.44% गिरावट आएर 3,517.31 अङ्कमा बन्द भएको छ। हस्त आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम विश्व अर्थतन्त्र यही नै सकियो। अर्को हप्ता अन्तर्राष्ट्रिय अर्थतन्त्रमा, शेयर बजारमा, अन्य क्षेत्रमा भएका गतिविधिहरूको जानकारीहरू लिएर उपस्थित हुनेछौँ। आजका लागि हामीहरू सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।